चार महिनापछि प्रदेश पाँचको हिउँदे अधिवेशन सुरु भएको छ। अधिवेशनको पहिलो दिन नै सांसदहरूले प्रदेशको नाम राजधानीको टुङ्गो लगाउन दबाब दिएका छन्। सात प्रदेशमध्ये अब तीनवटा प्रदेशले मात्र नाम र राजधानी टुङ्गो लगाउन सकेका छैनन्, जसमा प्रदेश पाँच पनि छ। र प्रदेश पाँचको यो अधिवेशनले प्रदेशको स्थायी राजधानी र नाम टुङ्गो लगाउन सांसदहरूले आग्रह गरे। हामीले पाँच नम्बर प्रदेश अब्बल छ, सातवटै प्रदेशमा हामी अगाडि छौँ, 48 विधेयक हामी पारित गरिसकेका छौँ भन्दै गर्दा हामी जिल्लामा जाँदा अर्थात् विभिन्न कार्यक्रममा जाँदा हामीलाई जनताले सोध्दैनन् कति कानुन बनायो भनेर सोध्छन्। त दुई वर्षसम्म तपाईँहरूले के हेरेर बस्नुभएको छ, अहिलेसम्म प्रदेशलाई किन अनिर्णायकको बन्दी बनाउनु भएको छ भनेर हामीलाई आरोप लगाइन्छ। र हामीलाई विश्वास छ नेपाली काङ्ग्रेस प्रतिपक्ष दलले दलको तर्फबाट म यहाँ राख्न चाहेँ, यो हिउँदे अधिवेशनबाटै पाँच नम्बर प्रदेशले थाई राजधानी र नामकरण पाओस्, यो मेरो शुभकामना पनि छ। त्यस्तै नेकपा प्रमुख सचेतक भूमेश्वर ढकालले प्रदेशको राजधानी र नाम टुङ्गो लगाउन प्रदेश सभामा गठन भएको विशेष समितिले प्रतिवेदन पेश गरिसकेको छ। समितिले प्रदेशको नाम लुम्बिनी र राजधानी रूपन्देही, कपिलवस्तु वा दाङमा राख्न सुझाव दिएको छ। त्यसैले प्रतिवेदनकै आधारमा नाम र राजधानी तय हुनुपर्ने सत्तारूढ दलको जोड छ। यसअघि नेकपाले प्रदेश तिनको नाम बागमती र राजधानी हेटौडा राख्न हस्तक्षेप गरेको थियो। प्रदेश पाँचको नाम र राजधानीमा पनि सकस देखिएको छ र मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टीको स्थायी कमिटी बैठकमै निर्देशन दिन पार्टी केन्द्रसँग प्रस्ताव नै गर्नुभएको थियो। यो प्रदेशमा त्यो स्थिति आउँछ कि आउन्न त्यो भने हेर्न बाँकी छ। हिमालय टेलिभिजनका लागि बुटोलबाट विमल पुरीको रिपोर्ट।